आफै फिल्म निर्माण गर्दै पल शाह स्क्रिप्ट बोकेर निर्देशक राउत कहाँ पुगे? रविको चेतावनी, मुद्दा हाल्ने उद्योग नचलाइयोस्। बागमती प्रदेशमा चल्ने सार्वजनिक गाडीको भाडा घट्यो। एसिया कपबारे अन्तिम निर्णय आइतबार हुने, नेपाललाई मात्र बैठकमा नबोलाइएको हो। रेशम चौधरीलाई माफी दिने प्रक्रिया अन्तिम चरणमा, राष्ट्रपति समक्ष पुग्यो माफी निवेदन। नक्कली शरणार्थी प्रकरणले एकाएक अर्को मोड, प्रहरी महानिरीक्षक वसन्त कुँवर नै संलग्न भएको बयान। मापदण्ड विपरीतका सडक रुकुम दुर्घटनामा कारण आक्रोशित हुँदै रविले भने, मुद्दा हाल्ने उद्योग चलाइने हो भने घन्टीले बजाउन मिल्छ। हिउँ पहिरो पन्छाएर सिमकोट हिल्सा सडक 5 महिनापछि सञ्चालनमा। नारायणगढ बुटोल सडकको प्रगति 35%। भ्रष्टाचार विरुद्ध बोल्न सक्ने पनि गणतन्त्रले नै बनाएको हो, सञ्चार मन्त्री शर्माको भनाई। बागमतीका 3000 पुराना सार्वजनिक सवारी सडकबाट हट्दै यो वर्ष थप गर्मी हुन सक्ने वैज्ञानिकहरूको चिन्ता बीच नेपालको अवस्था कस्तो रहला? एकै दिन 12,000ले चिडियाखानाको अवलोकन गरे। फ्रान्सले छोटो दूरीको हवाई यात्रामा लगायो रोक। त्यस्तै कीर्तिमानी कामृता शेर्पालाई विमानस्थलमा स्वागत लगायतका आज दिनभरका ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, उच्च तहका नेता र प्रशासकले मुछिएको नक्कली शरणार्थी प्रकरणले एकाएक अर्को मोड लिएको छ। अनुसन्धानको नेतृत्व गरिरहेको नेपाल प्रहरीका हालका प्रमुख वसन्त बहादुर कुँवर नै यस प्रकरणमा संलग्न रहेको भन्दै आरोपितले बयान दिएको विवरण सार्वजनिक भएपछि विषय झनै पेचिलो बनेको छ। त्यसैले संसद बैठकमा सांसदहरूले अब कुनै पनि संयन्त्रमा विश्वास गर्न नसकिने भन्दै प्रकरण सामसुम हुने संशय व्यक्त गरेका छन्। भुटानी शरणार्थी प्रकरणमा अहिलेसम्म देशका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष तहका नेता अनि तीसँग जोडिएका अरू पनि मुछिएका छन्। साथै निजामती सेवाका उच्च पदस्थ व्यक्तिहरू पनि संलग्न रहेका छन्। तर पछिल्लो समय थप बयानका क्रममा आरोपितहरूले प्रहरी प्रमुखकै नाम लिए। हालका प्रहरी प्रमुख कुँवर एसएसपी हुँदा यस प्रकरणको फाइल नै गुपचुप पार्न खोजेको आरोप उनीमाथि आरोपितहरूको बयानका क्रममा लगाएका छन्। बुधबारको संसद बैठकमा सांसदहरूले यही विषयलाई गीत गर्दै स्वच्छ अनुसन्धान हुनेमा संशय व्यक्त गरे। यति मात्र होइन, छानबिन गर्न माग समेत गरेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, सरकारले टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरीको बाँकी कैद सजाय माफी गर्ने प्रक्रिया अगाडि बढाएको छ। सजाय माफी माग गरिएको चौधरीको निवेदन गृह मन्त्रालय मार्फत राष्ट्रपति कार्यालय कहाँ पुगेको छ। चौधरीको निवेदन लिएर राष्ट्रपति कार्यालय पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितको टोलीले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटेर संविधान र कानुन बमोजिम चौधरीलाई गणतन्त्र दिवसका दिन सजाय माफी दिने प्रक्रियाबारे छलफल गरेका थिए। राष्ट्रपति कार्यालयको राय लिएपछि गृह मन्त्रालयले सजाय माफीको प्रस्ताव मन्त्री परिषदमा लैजाने बताइएको छ। मन्त्री परिषदले निर्णय गरेर सिफारिस गरेपछि मात्र राष्ट्रपतिले गणतन्त्र दिवसको अवसरमा आम माफी दिने निर्णय हुन सक्छ। त्यस्तै 2072 भदौमा 7 जना सुरक्षाकर्मी र एक नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय पाएका चौधरीले श्रीमती रञ्जिता सुरजलाई अध्यक्ष बनाएर स्थापना गरेको नागरिक उन्मुक्ति पार्टी अहिले सरकारमा रहेको छ। त्यस्तै अब नायक पल शाहले चलचित्र निर्माण गर्ने बताएका छन्। कारागारबाट निस्किएपछि पहिलो चलचित्र कसको गर्लान् भन्ने सबैको कौतूहलतालाई मेटाउँदै उनले चलचित्र निर्माण गर्ने घोषणा गरेका हुन्। आफ्नै निर्देशनमा 4वटा म्युजिक भिडियो बनाइसकेपछि अन्ततः पलले चलचित्र निर्माण गर्ने भएका हुन्। नायकबाट निर्माताको छवि बनाउन लागेका शाहको चलचित्रमा को कलाकार हुन्छन् भन्नेबारे भने अहिलेसम्म फाइनल भइसकेको छैन। चलचित्रको स्क्रिप्टको काम भने उनले केही समय अगाडि नै सुरु गरेका थिए। उनको चलचित्रको स्क्रिप्टमा लेखक विकास विधिले काम गरिरहेका छन्। चलचित्रमा को नायिका हुने भन्ने पनि अहिलेसम्म फाइनलाइज भइसकेको छैन। आफ्नो चलचित्रको निर्देशनको पाठ सम्हाल्न भने पलले निर्देशक दिनेश राउतलाई प्रस्ताव गरेका छन्। त्यस्तै नेपाल वायुसेवा निगमले उडान विस्तार गर्न लागेको कोलालम्पुर भैरवा रुटको प्रमोसनल भाडा दर झनै घटेको छ। सुरुवातमा 12,700 रुपियाँ तोकेको यस रुटको भाडा अब 11,461 रुपियाँमा झारिएको छ। निगमले यो कुरा बताएको छ। काठमाडौँबाट कोलालम्पुर जाने A320 जहाजबाट कोलालम्पुरबाट भैरवा अवतरण गर्नेछ। त्यसपछि सो जहाज भैरवाबाट काठमाडौँ आउनेछ। यो गौतम बुद्ध विमानस्थलबाट नेवानीले गर्न लागेको पहिलो नियमित तथा व्यावसायिक उडान हुनेछ। यस रुटमा 29 देशबाट निगमले सातामा एक उडानको तयारी गरेको छ। व्यावसायिक सम्भाव्यताका आधारमा निगमले यस रुटमा उडान बढाउने भएको छ।
त्यस्तै अब अर्को प्रसङ्ग उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा सञ्चार माध्यममा नाम आएकाहरूको बारेमा पनि थप अनुसन्धान भइरहेको बताएका छन्। बिहिबार नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणबारे निष्पक्ष छानबिनको माग गर्दै बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उनले यस्तो बताएका हुन्। मन्त्री श्रेष्ठले कोही व्यक्तिले दिएको बयानकै आधारमा मात्रै पक्राउ गर्न नमिल्ने भन्दै थप अनुसन्धान भइरहेको बताए। राजनैतिक दलहरूले नागरिकलाई जीवन फेरिएको अनुभूति दिन नसकेको भन्दै उनले देशमा व्याप्त भ्रष्टाचारको जालो र कमिसनको जालो नतोड्दासम्म समृद्धिको यात्रा सफल हुन नसक्ने पनि बताए। जनतालाई हामीले जीवन फेरिएको अनुभूति दिलाउन सकेका छैनौँ, त्यसको निमित्त हामीले केही गर्नुपर्छ। हाम्रो देशमा भ्रष्टाचारको जालो धेरै व्याप्त छ, कमिसनले पनि देशलाई जर्जर बनाएको छ। उनले भने यो कमिसनको जालो र भ्रष्टाचारको जालोलाई नतोड्दासम्म समृद्धिको यात्रा पुरा हुन सक्दैन। अहिले हाम्रो मिसन सुशासन अर्थात् भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्नुपर्नेछ, तब मात्रै समृद्धि हासिल हुनेछ। आफ्नै देशको नागरिकलाई अनागरिक बनाई अर्काको देशको शरणार्थी बनाई विदेश पठाई सम्पत्ति कमाउने काम सही हुँदैन, उनले भनेका छन्। त्यस्तै त बागमती प्रदेश सरकारले गत 7 जेठमा सूचना निकाल्दै कानुनले तोकेको आयु नाघेर पनि प्रदेशभित्र सञ्चालनमा रहेका सवारीको दर्ता नवीकरण र रोड इजाजत दिने बाटो नै बन्द गर्ने गरी सूचना निकाल्यो। प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 को दफा 19 में सुरु दर्ता भएको मितिले विद्युतीय सवारी साधनको हकमा 30 वर्ष र अन्य सवारी साधनको हकमा 20 वर्ष नागेका सार्वजनिक सवारी साधनलाई पत्रु गर्नुपर्ने व्यवस्था गरेकाले सो अनुसार सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र प्रचलित कानुन बमोजिम आफ्नो सवारी साधनको हालसम्म तिर्नु बुझाउनुपर्ने राजस्व बुझाइ सवारी साधन पत्रु गर्नु सूचनामा उल्लेख गरिएको छ। एकाएक प्रदेश सरकार थोत्रा सवारी हटाउन अग्रसर भएपछि यातायात व्यवसायी र मजदुरहरू आन्दोलित भएका छन्। नेपाल यातायात मजदुर सङ्घ, अखिल नेपाल यातायात मजदुर सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, नेपाल यातायात व्यवसायिक राष्ट्रिय महासङ्घले बिहिबार संयुक्त रूपमा विज्ञप्ति निकालेर यो सूचनाका कारण बागमतीका करिब 3000 सार्वजनिक सवारी विस्थापित हुने बताएका छन्। काठमाडौँ उपत्यकामा चल्ने निलो माइक्रो र पुरानो टेम्पो त्यसमा आश्रित मजदुर समेत यो निर्णयले सङ्कटमा परेका छन्। त्यस्तै त बागमती प्रदेशमा छोटो दूरीमा चल्ने सार्वजनिक गाडीको भाडा घटेको छ। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले बिहिबार सार्वजनिक गरेको भाडा घटाएको हो। नेपाल आयल निगमले डिजेलको भाउ घटाएको 9 दिनपछि बागमती प्रदेशमा छोटो दूरीमा चल्ने गाडी भाडा घटाइएको छ। मन्त्रालयले घटाएको भाडा दर बिहिबारै राजपत्रमा प्रकाशित भएको छ। काठमाडौँ उपत्यकाभित्र 5.9%ले तथा उपत्यका बाहिर छोटो दूरीका सार्वजनिक गाडीमा 4.18% र मालवाहक गाडीमा 5.69% भाडा घटाएको मन्त्रालयका सचिव असमान तामाङले बताएका छन्। उनले भने नयाँ भाडा दर आजै राजपत्रमा प्रकाशित भइसकेकाले आजदेखि नै घटेको भाडा दर लागू हुनेछ। त्यस्तै त सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गणतन्त्रको विकल्प पक्षगमन हुन नसक्ने बताएकी छन्। बिहिबार राष्ट्रिय समाचार समितिले गणतन्त्र दिवसको अवसरमा आयोजना गरेको हाम्रो संस्कृति हाम्रो सम्पदा नामक तस्बिर प्रदर्शनीमा बोल्दै मन्त्री शर्माले गणतन्त्र र लोकतन्त्रको विकल्प पक्षगमन राजतन्त्र हुन नसक्ने बताएकी हुन्। राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न सक्ने कुरा पनि गणतन्त्रबाट सम्भव भएको हो, नत्र यसरी स्वतन्त्रता हुँदैनथ्यो। हाम्रा शासक सत्ता सञ्चालकहरूले गरेका कमजोरी र गल्तीलाई पनि हामी बाहिर बोल्न सक्दैनथ्यौँ। उनले भनेकी छन् नयाँ भएका समस्यालाई सुधार गर्ने पनि गणतन्त्रले नै हो, लोकतन्त्रले नै हो। यसको विकल्प राजतन्त्र हुन सक्दैन, पछाडि फर्कने कुरा हुन सक्दैन, उनले भनेकी छन्। त्यस्तै त नेपालको मौसमी प्रणालीको अहिलेसम्मको अवस्था हेर्दा यो वर्षा कम वर्षा र बढी गर्मी हुने अनुमान गरिएको मौसमविदहरूले बताएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार बर्खायामको 4 महिनाको अवधिमा सरदर पानी कम पर्ने र गर्मी बढी हुने अनुमान गरिएको छ। जुनदेखि सेप्टेम्बरसम्मको 4 महिनाको अवधिमा अधिकतम तापक्रम र न्यूनतम तापक्रम धेरै जसो भूभागमा सरदरभन्दा बढी नै हुन सक्ने देखिएको विभागले जनाएको छ। विभागले मे 4 तारिकमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार बर्खायाममा 30 वर्षको औसतमा यो वर्ष कम वर्षा हुने देखिएको छ। यसले कृषि उत्पादनमा असर गर्ने र बाढी पहिरोका घटनामा केही कमी आउने आकलन गर्न सकिने विभागका वरिष्ठ मौसमविदहरू बताउँदछन्। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफू विरुद्ध मुद्दा हाल्ने उद्योग नै चलाइएको भन्दै आक्रोश पोखेका छन्। फेसबुकमा एक स्टाटस लेख्दै उनले यस्तो भनेका छन्, घन्टीले बजाउन मात्र होइन घन्टीले बजाउन पनि मिल्छ र उनको आक्रोश आफू विरुद्ध निरन्तर मुद्दा हालिरहेका युवराज पौडेल सफल
प्रति लक्षित देखिन्छ। लामिछानेले भनेका छन्, मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा हुन्। मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ नि। उनले आफूले अमेरिकी नागरिकता त्यागेको सक्कल निस्सा जीप्रका काठमाडौँमा पेश गरी नेपाली नागरिकता पुनः कायम गराएको स्पष्ट पारेका छन्। साथै अदालतले झिकाउनु भनेको अमेरिकी राजधानीको सक्कल निस्सा आफैसँग भएकाले यही जेठ 9 गते सर्वोच्च अदालतमा बुझाइसकेको पनि उनले बताएका छन्। त्यस्तै विस्तारको काम सुरु भएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटौल नारायणगढ सडकको पूर्वी खण्डमा 35% काम सकिएको छ। नवलपरासी बृद्धाघाट सुस्ता पूर्वमा पर्ने पूर्वी खण्डमा प्रति महिना 3% भन्दा बढी प्रगति आउने गरी काम भइरहेको हो। नारायणगढ बुटौल सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर धीरज ढकालका अनुसार पछिल्लो समय सडकमा कालोपत्री हुने क्रम बढेपछि समग्र प्रगति बढेको देखिएको छ। सडक विस्तार गर्ने क्रममा छेउछाउमा बाटो माटो भर्ने, रुख काट्ने, विद्युतका खम्बा सार्ने लगायतका काम पनि भौतिक प्रगति खासै देखिँदैन। उहाँले भन्नुभयो, अहिले धेरै ठाउँमा कालोपत्रीको काम धमाधम भइरहेका कारण भौतिक प्रगति बढ्दै गएको हो। त्यस्तै अब अर्को प्रसङ्ग, बिहिबार बिहानै रुकुम पश्चिममा गाडी दुर्घटना हुँदा 22 दिनको शिशुसहित 5 जनाको निधन भएको छ। सानीभेरी गाउँपालिका 5 मेलसौरबाट सदरमुकाम खलङ्गा आउँदै गरेको लु 1 ज 1747 नम्बरको जीप बाफीकोट 8 दुलीमा दुर्घटनामा परेको थियो। 15 जना सवार उक्त गाडीमा रहेका 5 जना गम्भीर घाइतेलाई सेनाको हेलिकप्टरबाट उद्धार गरी नेपालगञ्ज पठाइएको थियो। दुर्घटनामा 5 जनाले ज्यान गुमाएपछि यति बेला रुकुम पश्चिम स्तब्ध छ। मृतक र घाइतेका घरमा शोक र पीडा छ। सडक मापदण्ड अनुसार नहुनु, सवारी साधन पुरा नहुनु र क्षमताभन्दा बढी यात्रु बोक्नु दुर्घटनाका प्रमुख कारण हुन्। पछिल्लो समय स्थानीय सरकारले खनेका सडकहरू मापदण्ड विपरीत बनेका छन्। त्यस्तै रातो मच्छिन्द्रनाथको भोटो देखाउने दिन आज मात्रै ललितपुरको जाउलाखेल स्थित सरदर चिडियाखानामा 12,000 अवलोकनकर्ता आएका थिए। चिडियाखानाका सूचना अधिकारी गणेश कोइरालाका अनुसार अन्य दिन बढीमा 3,000ले मात्र चिडियाखानाको अवलोकन गरेका थिए। आज भोटो जात्रा देखाउने दिन भएकाले उल्लेख्य मात्रामा अवलोकनकर्ता आएका हुन्। चिडियाखाना अवलोकनकै लागि अन्य दिन 200 तिर्नुपर्ने भए पनि आज 75मै अवलोकनको व्यवस्था मिलाइएको अधिकारी कोइरालाले बताएका छन्। कोरोनाले गर्दा 3 वर्षसम्म आर्थिक समस्या झेलिरहेको चिडियाखानामा पछिल्लो समय अवलोकनकर्ताको भिड नै लाग्ने गरेको छ। उनका अनुसार अवलोकनकर्ता बढेकै कारण विगत वर्षमा भन्दा यस वर्ष आम्दानीको लक्ष्य समेत बढेको छ। विगतका वर्षमा वार्षिक 14 देखि 16 करोड आम्दानी गर्दै आएको चिडियाखानाले यस वर्ष 20 करोड आम्दानी गर्ने लक्ष्य लिएको छ। यही अनुपातमा अवलोकनकर्ता आउने हो भने लक्ष्यमा पुग्न हामीलाई कठिन छैन, उनले भनेका छन्। त्यस्तै त 5 महिनादेखि अवरुद्ध भएको हुम्लाको उत्तरी नाम्खा गाउँपालिका 5 मा पर्ने नारा लेक सडक खण्ड सञ्चालनमा आएको छ। गत पुसको भारी हिमपातले अवरुद्ध भएको उक्त सडक खण्ड केही दिन अघिदेखि नै सञ्चालनमा आएको हो। डोजरले 9 दिन लगाएर हिउँ पहिरो पन्छाएपछि सिमकोट हिल्सा सडक सञ्चालनमा आएको हो। नाम्खा 5 को यारीमा पर्ने नारा लेकमा जमेको झण्डै 4 फिटसम्मको हिउँ र पहिरो पन्छाएर सडक सञ्चालन भएको हिल्सा सिमकोट सडक आयोजनाका इन्जिनियर निरज राजवंशीले बताए। उनका अनुसार नारा पासमा यातायात सञ्चालन गर्न 9 दिन लगाएर हिउँ र पहिरो पन्छाइएको हो। सिमकोट हिल्सा सडक खण्डको सिमकोटदेखि यारीसम्म यातायात सञ्चालन भए पनि नारामा हिउँ जमेको हुनाले 5 महिनादेखि सडक अवरुद्ध थियो। हिल्सा यारी सडक खण्डको 28 किलोमिटर सडकमध्ये 10 किलोमिटर सडकबाट हिउँ र 18 किलोमिटर सडक पहिरो पन्छाइएको छ। त्यस्तै त युरोपेली देश फ्रान्सले विमानबाट हुने प्रदूषण घटाउन भन्दै छोटो दूरीको हवाई यात्रामा प्रतिबन्ध लगाएको छ। जस अनुसार रेलबाट 2.5 घण्टाभन्दा कम समयमा पुग्न सकिने ठाउँमा हवाई यात्रा गर्न पाइने छैन र कनेक्टिङ फ्लाइटमा भने यो नियम लागू छैन। कार्बन उत्सर्जन कम गर्न भन्दै फ्रान्सको संसदले पारित गरेको छोटो हवाई दूरीको यात्रामा प्रतिबन्ध लगाउने कानुन 2 वर्षपछि कार्यान्वयन भएको हो। फ्रान्सका परिवहन मन्त्री क्लेमेन्ट ब्युनले कार्बन उत्सर्जन कम गर्नका लागि यो जरुरी र महत्त्वपूर्ण कदम रहेको बताए। हामी हाम्रो जीवनमा कार्बनको उपयोग कम गर्न चाहन्छौँ भने छोटो दूरीको हवाई यात्रा ठिक होइन। उनले भने यो प्रतिबन्धको उद्देश्य भनेको निजी जेटको उडान रोक्नु हो। त्यस्तै एसिया कप क्रिकेटबारे अन्तिम निर्णय आइतबार हुनेछ। आइतबार भारतको अहमदाबादमा इन्डियन प्रिमियर लिगको फाइनल हुँदैछ।
र यो फाइनल हेर्न भारतसँगै बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान पनि क्रिकेट बोर्डका प्रमुखहरूसहित उपस्थित हुनेछन्। यही अवसरमा एक औपचारिक बैठक गरेर एसिया कपबारे निर्णय गरिने एसपिएन क्रिक इन्फोले रिपोर्ट गरेको छ। यस वर्ष एसिया कपका आयोजक पाकिस्तान हो। पाकिस्तानले सबै खेल पाकिस्तानमै खेलाउन चाहेको भए पनि भारतले पाकिस्तान जान नमानेपछि पाकिस्तानले पछिल्लो समय समूह चरणका 4 खेल मात्र पाकिस्तानमा खेलाउने र बाँकी खेल तटस्थ स्थानमा राख्ने प्रस्ताव गरेको छ। यो प्रस्तावमा नेपाल, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानले इमेल मार्फत सहमति दिइसकेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। नमस्कार।